जाति भक्कु खसारी भन्न थालियो अगुवा जाति हो भने अब अगुवा कसलाई भनिन्छ त मानौँ न त अगुवा अगाडि बढ्ने त्यसलाई भनिन्छ जसले ठिक बाटोमा समाजलाई लैजान्छ के गलत बाटोमा लानेलाई पनि अगुवा भनिन्छ गलत बाटोमा लानेलाई त भिलेन भनिन्छ होला नि त खलनायक भनिन्छ होला त नेपाली समाजलाई यदि खसारे जातिबाट आएका विकसित नेताहरूले यदि उनीहरू अगुवा हुनु भने कि नेपाली समाजलाई ठिक बाटोमा लगे त नेपाली समाजको अर्थतन्त्र अगाडि गयो कि नेपाली समाजमा राष्ट्रघातहरू भएन कि नेपाली समाजमा जातीय दमन भएन कि नेपाली समाजमा महिलाहरूमाथि दमन भएन अहिले हामी प्रत्येकको टाउकोमा 33,000 ऋण पर्ने ठाउँमा पुगिसक्यौँ त्यही जातिको अगुवाले पुऱ्याएको हो अनि त्यो अगुवा हो हाम्रो कसरी अगुवा हो त्यसलाई भन्ने अधिकार छ अगुवा त्यो त असफल हो नि त्यो असफल भनेको मतलब अब यहाँनिर यो कुरा पनि सँगै लानु जरुरी छ कि खस आर्य अथवा हिन्दू उच्च जातबाट विकसित भएका शासकहरू नेपालमा असफल भएका हुन् तर यसको मतलब खस आर्य जाति असफल भनिदिनु भएन नि गरिब आर्य जातिको गरिब खसको चाहिँ के अपराध छ केही पनि अपराध छैन उसको होइन नेवार जातिबाट कोही मान्छे जोगमेर जन्मेला कोही मान्छे पदरत्न जन्मेला सिङ्गो नेवार जातिको दोष हो र त्यो त होइन नि त्यो बेलाका व्यक्तिहरूको कुरा हो त्यो त्यसो खस आर्य जातिबाट विकसित भएका शासकहरूले देशलाई बर्बाद बनाए यसको मतलब खस आर्य पुरै जातिको दोष त होइन त्यस जातिबाट विकसित भएका अगुवाहरूको दोष हो त्यस कारणले नेपाली समाजको अगुवा तिनीहरू हुन सकेन तिनीहरू असफल पात्रहरू भए अनि असफलहरूलाई हामीले अगुवा मानिदिनु पर्ने त्यो त सत्य हो नि त असफलहरूलाई हामीले अगुवा मान्नुपर्ने एउटा अर्को कुरा त अझ के आयो त भने हिजोदेखि नै अगुवा भएको हुनाले अब पनि देशलाई उनीहरूले नै अगाडि बढेर अगाडि लानुपर्छ भन्ने भयो भनेपछि त्यो त झन् डरलाग्दो कुरा भयो त अब हिजोकै हालत यस्तो छ अब के गर्ने फेरि होइन अहिले त सामान्य लोकतान्त्रिक मान्छेले पनि भन्ने कुरा के हो भने सबै समुदायभित्र सबै जातिभित्र तीन प्रकारको प्रवृत्ति हुन्छ एउटा प्रगतिशील प्रवृत्ति हुन्छ एउटा ढुलमुल प्रवृत्ति हुन्छ एउटा चाहिँ पछाडि नै फर्क्यो भन्ने प्रवृत्ति हुन्छ त्यो नेवारमा नि हुन्छ खसारेमा नि हुन्छ गुरुङमा नि हुन्छ र प्रत्येक व्यक्तिमा पनि हुन्छ होइन प्रत्येक व्यक्तिमा पनि ज्यान छोडेर ठिकानी लडौँ भन्ने पनि हुन्छ जाउँ किन जाउँ भन्ने पनि हुन्छ नजाने भन्ने पनि हुन्छ तिनटै कुरा हुन्छ परिस्थितिअनुसार कुनै एउटा विजय पाउँछ र अगाडि जान्छ एउटा प्रवृत्ति यस अर्थमा त नेपालका सबै जाति समुदायसँग प्रगतिशील हिस्सा छ यथास्थितिवादी हिस्सा पनि छ पछाडि फर्क्यौँ भन्ने हिस्सा पनि छ तर हामीले सबै जाति समुदायभित्रका राम्रा तत्त्वहरू ठिक विचार भएका तत्त्वहरू अगाडि बढौँ त्यहाँबाट प्रतिभाहरू बढीभन्दा बढी ल्याउँ एक जातिबाट मात्रै प्रतिभा ल्याउँदाखेरि चाहिँ पुगेन धेरै जातिबाट ल्याउँदाखेरि प्रतिभाहरू पनि पुग्छन् र पो अगाडि जाउँ भन्नुपर्ने त्यसो भन्नुको सट्टा हिजो पनि उयो अगुवा थियो हामी नै थियौँ अब अहिले पनि हामी नै अगुवा हौँ हाम्रै पछाडि लाग्यो भने त्यो मिल्छ त कुरा यो त मिलेन यो त हदै भयो कि हदै भयो यो त हदै भयो कि यति हद त कसरी खप्ने यो त मिलेन त्यस कारणले यो विषयमा चाहिँ वैचारिक प्रतिरोध जरुरी छ भन्ने मलाई लाग्छ सर